रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ॐ श्रीमते रामानुजाय नमः। ॐ अत्रेयवंशपरवार्धिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपातः ज्येष्ठाश्रमं शठरिपुण्यतिराजमीडे भाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्वितामादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृदरमासखदया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। कर्कटे पूर्वफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। कूडारे वेल्लुं शेर्गोविन्दा उन्तन्नै पाडिपरेगोण्डु यां पेरुषम्मानं नाडु पुहजुं परिशिनाल् नन्राग शूडगमे तोल्वलय्ये तोडेशे विप्पूबे पाडगमे एन्द्रनय्य पल्हलनुं यामणिवों आडेयुडुप्पो मदन पेन्द्रे पार्शोरु मूडने पेदुमजंगे विजिवार कूडीरंदु कुजिरंदेलो रेंबावाय। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, भगवती आंडाल गोदाम्बाजी, समस्त वंदनीय आचार्य चरणहरू, वंदनीय महाभागवतोत्तमहरू, सज्जन वृन्द, भक्तिमती आमाहरू, अत्यंत पावन यो धनुमासका माध्यमबाट भगवती गोदाम्बाजीले अनुग्रह गरी बक्सिएको, गोदाम्बाजीले हामीहरूको अन्धकारलाई प्रकाशमा परिणत गरी बक्सिएको सुप्रभाता धरित्री सुक्त्या यस्या, जुन भगवती आमाजीको गोदाम्बाजीको पवित्र श्री सुक्ति रूपी स्तनद्वारा सबै प्रपन्न जनहरू, आर्थ जनहरू आप्लावित धन्य हुन्छन्। यो पृथ्वी सुप्रभातमा परिणत हुन्छ। त्यस्तै भगवती गोदाम्बाजीले जो भगवानको दिव्य अनुभव गरी बक्सियो र त्यो सर्वसुलभ भगवानलाई नजानेर अज्ञान निद्रामा निदाएका हामी सबैलाई भगवानतिर अभिमुख गराई बक्सियो। त्यस्तै भगवती गोदाम्बाजीको अनुग्रह अनुसार हामी आज 27औं दिनमा पुगेका छौं। आजको गाथामा एतद् गाथायाम् उच्यते निरञ्जनः परमं साम्यमुपैति इति श्रुत्यर्थ व्रतानुष्ठाने कृते तस्मात् प्राप्यं फलं वदन्ति। गृहिणी को सौभाग्य भगवान श्रीमन्नारायणसँग मागी बक्सिन्छ। बडा सुन्दर सुललित पदमा अद्भुत अर्थ गाम्भीर्य भएको यो काव्य छ। विषय अत्यंत विलक्षण छ।
विषय वैलक्षण्य, भक्ति वैलक्षण्य अनि गोदाम्बाजीले भनेको ती सुन्ने हाम्रा आचार्यहरू, नित्यश्रीहरू उहाँ पनि विलक्षण। त्यस हुनाले अद्भुत ग्रन्थ हो। भने यो गाथामा गोदाम्बाजीले यो बताइ बक्सिन्छ कि निरञ्जन पाप पुण्यले रहित भएको, पाप पुण्यका लेपले रहित भएको भगवानका अनुग्रहले यो चेतनले परमम साम्यम उपैति, भगवानको साम्यापत्ति प्राप्त गर्दछ। एकी भाव होइन, साम्य आगम हो। यो भगवान जस्तो हुन्छ। चेतन सकिएर भगवान मात्रै रहि बक्सिन्छ पनि होइन, भगवान सकिएर चेतन रहनुहुन्छ होइन, दुईटै। अनन्त चेतनहरू भगवान श्रीमन्नारायणका, भगवती लक्ष्मी विशिष्ट श्रीमन्नारायणका पावन काखमा स एकदा भवति, स शतदा भवति, स सहस्रदा भवति, जक्षन् क्रीडन् रममाणः भनेअनुसार अनन्त आनन्द अनुभव गरेर रहने हो। असङ्गतान् जयद्गुण गोविन्द तुदात्मानं गीत्वा परिक्रमादाय अस्माभिः प्राप्तव्यं सम्मानं लोकस्तूयमान प्रकारेण समीचीनतया वलयम् अंगदं कर्णिकां कर्णकुसुमं नूपुरमित्येतादृशं सकलाभरणं वयं धरेम, वस्त्रं परिदधीम, तदनन्तरं क्षीरान्नम् आच्छादयति, घृतेर्पिते प्रकोष्ठमार्गेण प्रवहति, मिलित्वावस्थाय शीतलीभूय भोजानितास्मच्छन्दः। इसको अभिप्राय हो कि भगवान श्रीमन्नारायण का सामने आज गएर भगवती गोदाम्बाजी, भगवती नीलाम्बाजी, समस्त गोप कुमारीहरू, समस्त नित्यश्रीहरू सबै मुमुक्षुजनलाई लिएर गोदाम्बाजी भगवानको सन्निधिमा गएर भगवानलाई यस्तो सुन्दर सम्बोधन गरी बक्सिन्छ कि असङ्गतान् जयद गुण गोविन्द, जो हजुरका सामने आउँदैनन् तिनलाई पनि हजुरले जिती बक्सिन्छ, आफ्ना अभिमुख गराई बक्सिन्छ। आचार्यलाई माध्यम गराएर हजुरले जो हजुरदेखि विमुख हुन्छन्, असङ्गत हुन्छन्, तिनीहरूलाई जित्ने हजुरमा गुण छ। यस्तो गुण युक्त भइबक्सेका हे गोविन्द। अगाडि व्याख्यामा बताइन्छ कस्तालाई असङ्गतान भनिन्छ, कसरी असङ्गत हुन्छ। भक्त पनि कुनै कारणले भगवानदेखि विमुख हुन्छन्। दुश्मन, भगवानलाई शत्रु मान्ने भएका वैरीहरू त विमुख नै हुन्छन्। कोही कोही उदासीन छन्, चासै छैन, त्यस प्रकारले पनि असङ्गत भएका हुन्छन्, विमुख भएका हुन्छन्। कतिपय व्यक्ति कैवल्यतिर उन्मुख भएका हुन्छन्। वो साँच्चै हो। जबसम्म भगवानको सन्निधिमा पुग्दैन, मायातु पान्थः पतिभीमरथ्यः दिगम्बरः कोऽपि तमालनीलः, कोऽपि तमालनीलः धूर्तः समाकर्षति चित्तवृत्तिम् भन्नुहुन्छ एउटा सज्जनले। साँच्चै हो, वृन्दावनतिर नजाऊ, तिमी एक्लै जो कैवल्य अनुभव गर्दैछौ, हेर्दै जाऊँ न वृन्दावनतिर, अयोध्यातिर के छ भनेर त्यहाँ वृन्दावनतिर गयो भने माया तु पान्थ पथिभीमरथ्याम तमाल कोऽपि तमालनीलः माया तु पान्थ पथिभीमरथ्याम आयो अहिले फेरि त उठेन। कोऽपि तमालनीलः धूर्तः समाकर्षति चित्तवृत्तिम् भने चाहिँ त भगवानले आफ्ना जो भगवानको गुणको केही थाहा पाएका छैनन्, कैवल्यमा रमाएका छन्, ती व्यक्ति पनि यदि भगवान कृष्णको कथनचित कथा सुने भने भगवानले तिनलाई आफ्ना श्रृंगार गुणद्वारा
जो असङ्गत छन्, जो उदासीन छन्, तिनीहरूलाई पनि श्रृङ्गार गुणद्वारा स्वाधीन गरी बक्सिन्छ। आफ्ना सौन्दर्य गुणद्वारा, सौन्दर्य सौकुमारी आदि अद्भुत गुणहरू देखाएर आफ्ना अपार रसहरू तिनका सामने आविर्भाव गराएर भगवानले तिनीहरूलाई पनि आफ्ना वशमा गराइ बक्सिन्छ। त्यसो हुनाले भगवान साँच्चै नै मोहन भई बक्सिन्छ। सारा विश्वमाप्यायन कान्त्या, विश्वलाई नै आफ्ना अद्भुत कान्तिले चुल्लुम्म डुबाई बक्सिन्छ भगवानले चाही बक्स्यो भने। त्यसो हुनाले भगवानको इच्छा नै सबै फल दिने एकमात्र उपाय हो। भगवानले चाही बक्स्यो भने असम्भव केही छैन। त असङ्गतान, हजुरदेखि विमुख भएकालाई पनि आफ्नो अभिमुख गराउने त्यस्तो गुण भएका हे गोविन्द। त्वदात्मानं गीत्वा, हजुरको दिव्य महिमालाई गाएर हामीहरूले परिक्रम आदाय व्रताङ्ग सामग्री, व्रत उद्यापनाङ्ग सामग्रीहरू हजुरद्वारा प्राप्त गर्ने सामान के हुन्? अस्माभि प्राप्तव्यम सम्मानम। त्यो सामग्री प्राप्त गरिसकेर यज्ञानुष्ठान सम्पन्न हुँदा हजुरद्वारा हामीहरूले प्राप्त गर्ने सम्मान के हो? त्यो सुनिबक्स्योस् भगवान। लोकस्तुयमान प्रकार, माने हजुरले यस प्रकारले हामीहरूलाई वस्तु दिन पर्यो कि लोकस्तुयमान प्रकार। ओहो, यस्तो कुनै दाता छ? केही नजानेका ती भोली भाली गोपकुमारीहरू गएर बिहानै भगवानलाई प्रार्थना गरे। अरू भए रिसाउने थिए, भोटे कुकुर लगाइदिने थिए, कुकुरदेखि सावधान भनेर लेखिएको हुन्थ्यो होला, हल्ला गर्ने, निद्रा डिस्टर्ब गर्ने, निद्रामा व्यवधान गर्ने भनेर कराउँथे होलान्। तर यहाँ भगवान त्यस्तो भइबक्सेन। भगवानले ल के दिने भन्दा हजुरले दिने त दिने, तर यस प्रकारले दिन पर्यो कि लोकस्तुयमान प्रकार। हजुरद्वारा हामीले प्राप्त गर्ने सम्मान संसारले, ओहो त्यस्तो पो उदारता। भगवान कृष्णका सामने केही नजानेका ती गोपकुमारीहरू गए। हो हेर भगवानले तिनीहरूले सोचे भन्दा धेरै कति हो कति, कहिले माग्नै नपर्ने जो आनन्दको सीमा हो, पराकाष्ठा, सुख शान्ति समृद्धिको पराकाष्ठा, अक्षय अलभ्य लाभ उनीहरूलाई मिल्यो। ओहो भनेर संसारले प्रशंसा गर्ने गरी हजुरले हामीलाई सामग्री दिनु पर्यो। ल ल हुन्छ त नि हुन्छ, म तिमी भएको दिन्छु, के भन्न त भन्नुहोस् न। भगवानले भन्दा बलयम, हजुरद्वारा हजुरले हामीलाई हातमा कङ्कण लगाइदिनु पर्यो, बाला लगाइदिनु पर्यो, सुन्दर कोमल, अत्यन्त हजुरलाई मनपर्ने। हजुरले अङ्कमाल गर्दा हजुरलाई ती बालाले नखोजुन् त्यस्ता खालका सुन्दर बलय दिइबक्स्योस्। त्यस्तै अङ्गदम, बाजुबन्धहरू, कवचहरू अर्थात् ती गहना विशेष केयुरहरू, अनि कर्णिकाम, कानमा लगाउने भएको, कर्णकुसुमम च, त्यस्तै कानमा लगाउने फूल पनि, पाउमा लगाउने भएको नूपुर भनेको बाजुबन्ध, के अरे पाउमा लगाउने नूपुर, पाउजेब इत्यादि। यस्तै प्रकारले हामीले नजानेका पनि अरू सबै गहनाहरू, सकलाभरणम वयम धरेम, सबै गहना हजुरका बाहुद्वारा हजुरले कहाँ कसरी लगाइदिनु त्यस प्रकारले लगाइदिबक्स्योस् गोविन्द हे भगवान। अनि वस्त्रम परिदधीम, सुन्दर सुन्दर हजुरले परिधान गरेका, हजुरको सुगन्ध आउने भएका त्यस्ता सुन्दर वस्त्र पनि हजुरले लगाइदिबक्स्योस्। त्यसपछि क्षीरान्नम आच्छादयति, यी सबै वस्त्र परिधान गरिसकेपछि अनि बल्ल हामीले भोजन गर्ने हो। यस्तो क्षीरान्न, दूधमा
सिद्ध भएको त्यस्तो पायस दिइबक्सियोस् कि जसमा टन्न घिउ राखिएको होस्, भगवानलाई भोग लगाएको, हजुरलाई निवेदन गरेको, हजुरको प्रसाद भएको, श्रीभू नीला समेत हजुरका सबै परिवारले स्वीकार गरेको त्यो पावन दिव्य अद्भुत सुगन्धमय त्यो दिव्य प्रसाद हजुरले हामीलाई दिइबक्सियोस्। हामीहरूले त्यस्तो प्रसाद होस् कि लिँदाखेरि कुइनाबाट घिउ चुओस्, पात्रबाट उठाएर मुखमा लगाउँदा कुइनाबाट घिउ चुओस्, त्यस्तो प्रकारको हजुरले हामीलाई भोग्य पदार्थ दिइबक्सियोस्। अनि हामी सबै परस्परमा मिलेर आनन्द भएर हजुरको दिव्य श्रीमुखारविन्दको सतत अनुभव गर्न पाइयोस्, त्यस्तो मिष्ठान्न हजुरलाई भोग लगाएको प्रसाद स्वीकार गरेर प्रभु हाम्रो अभिप्राय बुझिबक्सियोस्। हजुरसँग मिलेका हामीहरूको यस्तो दिव्य, हजुरका साथमा मिलेका हामीहरूलाई यस्तो दिव्य भोग प्राप्त होस्, ब्रह्मानन्द प्राप्त होस्, भगवत अनुभव प्राप्त होस्, भागवत आचार्य गोष्ठीले सहित भएको दिव्य भगवत अनुभव प्राप्त होस् भनी बक्सिन्छ। असङ्गतान भनेको के हो त? शक्य प्रकारेण अवलोकनेपि ननमेयमिति वदतो जयम कुर्याद एतावदेव तेषां जयेव। हेर्नुहोस्, जस्तै भगवानको सामने म झुक्दिनँ भन्ने व्यक्तिलाई पनि यस्ता गुण भगवानले देखाइबक्सिन्छ कि जुन गुणद्वारा तिनीहरू पनि पराजित हुन्छन्, मुक्तकण्ठ गाउँछन्। बाहिरबाट देख्दाखेरि पराजित नभए पनि भित्रबाट बाहरे गोविन्द, यस्तो पो देवता भगवान रामका सामने, अरूका सामने म झुक्दिनँ भन्ने रावण पनि मुक्तकण्ठले गायो, उसको हृदय त झुकेको हो, उसको शरीर झुकेन। मर्ने बेला त झुक्यो नि भगवानकै सामने, उसको गर्दन भगवानतिरै झुक्यो। पहिले बाँचुन्जेल त भन्थ्यो द्विधा अपिनम विभज्ययम ननमेयम कथञ्चन, तर अन्तिममा जय श्री राम भन्दै लड्यो। यो भगवानको दिव्य गुण छ कि ननेमिति वदतो, म झुक्दिनँ भन्नेवालालाई पनि जयम कुर्याद एतावत् एव तेषां जय इव। इस प्रकारले भगवानले उनीहरूलाई जिते झैँ सङ्गतै स्वयं जितो भवेत् इति भाव। अर्थात् भगवान जयत भनेको ती विरोधीहरूलाई जितिबक्सिन्छ, तर भगवानका सामने आएकाहरूका सामने भगवान आफै उनका अधीनमा भइबक्सिन्छ, जितिबक्सिन्छ। त भगवानले सबैलाई जित्ने केले हो? भगवानले सबैलाई जित्ने भगवानथिम गुण छ। अरू के छ त? भगवानथिम गुण छ, त्यही गुणले सबैलाई जितिबक्सिन्छ। जस्तै चाल चापम च मुमोच वीर इति धनुर्ग्रहण प्रकारम दर्शयित्वा विरोधिन पराजितान करोति। धनुर्ग्रहण गर्ने प्रक्रियालाई देखाएर सबै शत्रुहरूलाई पनि भगवानले, शत्रु मित्र सबैलाई जितिबक्सिन्छ। जस्तै रावणले हातमा धनुष लिएर भगवानका सामने रथारूढ भएर युद्ध गर्यो। घोडालाई भगवानले धराशायी गराइदिबक्स्यो, अर्थात् सम्मोहनास्त्रले मारिबक्सेन। घोडाहरू पनि मूर्छित भए, मिठो निद्रामा रहे। रथलाई भने पाङ्रो पनि उछिट्याइदिबक्स्यो अनि धडाम्म भैमा लड्यो। रावण लडे पनि हातमा धनुष बाण दिएर भगवानको सामने डट्दछ। वीर हो, अहङ्कारी हो, भगवानको सामने युद्ध गर्दछ। भगवानले पनि यसको युद्धको इच्छा तृप्त गराइदिन्छु, यसको युत्सालाई मैले तृप्त गराइदिन्छु भन्दै उसको जो समातेको धनुष थियो, धनुषलाई पनि उछिट्याइदिबक्स्यो। यहाँबाट काटिदिबक्स्यो, यहाँबाट काटिदिबक्स्यो। हातले समातेको जो मुठी हो, त्यति मुठीभित्रको मात्रै टुक्रा रहेको छ। र पनि त्यसले भगवानको सामने पिठी देखाएर त जान खोज्दैन, पलायन गर्न खोज्दैन। वीर हो। भगवानले त्यसलाई हान्दै गइबक्स्यो। रावणले सोच्दछ, हो किन होला, यी त रामो विग्रहवान धर्म, धर्मका साक्षात चिन्मय विग्रह भगवान राम हो। राम नै वास्तवमा धर्म हो।
यस्ता धर्मका विग्रह भगवान रामले म निहत्तामा किन बाण प्रहार गर्नुभएको छ? बडा विचार गर्यो, बुद्धिमान थियो, सकल शास्त्रवेत्ता थियो, त पढेर विपरीत भएकालाई राक्षसा भनिन्छ। राक्षसाः साक्षराः विपरीताश्चेत राक्षसाः एव केवलम। मध्यम स्थिति हुँदैन, बिचमा अडिने ठाउँ हुँदैन। साक्षर व्यक्ति उल्टा भयो भने साक्षरा, उताबाट पढ्दा राक्षसा हुन्छ। विपरीत आचरण भएको हुनाले राक्षस भएको थियो। तर उसले विचार गर्यो, सम्झ्यो, पढेको पठित विद्वान थियो। ओहो, रामले म निहत्तालाई प्रहार गर्नुको मुख्य हेतु यो हातमा मैले समातेको एउटा सानो टुक्रा छ त्यसैले हो भनेर चचाल चापम च मुमोच वीर। त्यसले एकदम व्यथित भएको रावणले जब त्यो टुक्रालाई छोडिदियो अनि भगवानले मुमोच, भगवानले त्यसलाई छोडिदिनु बक्स्यो। गच्छा अनुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिञ्चर राजलङ्काम। रावण जाऊ, तिमी साह्रै थाकेका छौ, तिमी निहत्था छौ, मैले तिमीलाई मार्दिन। योभन्दा पहिले किन मारेको त? त्यही हातमा एउटा टुक्रा उपाय बनाएको थियो नि, त्यसैले गर्दा ठोकेको। उसले बुझ्दछ नि त भगवानले इसाराकै कुरा। अनि यो कुरालाई सर्वज्ञहरू भनेको षट्कोपस्वरीहरू पनि ओहो यो कुन कोयम गुणः कतर कोटिगतः कियान् वा कस्यस्तु ते पदमहो पदमस्य भनेर षट्कोपस्वरी पनि छक्क परिबक्सिन्छ। कुरे स्वामीजीले भनिबक्सिन्छ कि आफ्नो सामने आएको आफ्नै पत्नीको अपहरण गर्नेवाला त्यस्तो राक्षसलाई पनि भगवानले किन छोडिदिबक्स्यो? ओहो, भगवानको यो धर्मपरायणता भनेर सबै छक्क परिबक्सिन्छ। यसद्वारा भगवानले सबैलाई जितिबक्सिन्छ। सर्वज्ञ कोयम प्रकार इति यथा वदेश तथा कुर्युः किल। भगवानका गुणले त्यस्तो गराइबक्सिन्छ, जितिबक्स्यो। एकान्तमा बस भगवानको अनुभव गरेर एकान्त आँखा चिम्लेर बसेका अथवा प्रणय रसले रिसाएर यस्ता निष्ठुरी हालसम्म नआउने भन्ने व्यक्तिले पनि यो गुण अनुसन्धान गर्यो भने ओहो, मुक्तकण्ठले भगवानको प्रशंसा गरेर प्रणय रसले भगवानदेखि विमुख भएका व्यक्तिहरू पनि यो गुण अनुसन्धान गर्दा फर्किबक्सिन्छ। सौन्दर्य आदि गुण देखाएर भगवानले जितिबक्सिन्छ। श्रृङ्गार आदि गुण देखाएर भगवानले जितिबक्सिन्छ। के हुन् त ती श्रृङ्गार आदि गुण? श्रृङ्गारम क्षितिनन्दिनी विहरणे वीरम धनुर्भञ्जने कारुण्यम बलिभोजनेदभूतरसं सिन्धौ नगस्थापने हास्यं शूर्पणखा मुखे भयमघे बीभत्समायोधने रौद्रं रावणमर्दने मुनिगणे शान्तं वपुः पातु नः। अर्थात क्षितिनन्दिनी विहरणे भगवती जानकी का साथ में विहार गर्दा भगवानले त्यति बेला आफ्नो श्रृङ्गार गुणले सबैलाई स्वाधीन गरिबक्सिन्छ। श्रृङ्गार रसद्वारा जानकी का साथ में विहार गर्दा भगवानले श्रृङ्गार रसको आविर्भाव गराइबक्सिन्छ। त्यस्तै जब जनकपुरीमा शिवधनुष सबै वीरहरूले उठाउन सकेनन् त्यति बेला भगवानले वीर रस प्रकट गरिबक्सियो। वीरम धनुर्भञ्जने जयन्त काकासुरलाई प्राण रक्षा गर्ने बेला भगवानले कारुण्यम करुणा रस, त्यस्तो अत्यन्त अक्षम्य अपराध गरेकालाई पनि क्षान्तिस्ते करुणा सखी विजयताम क्षेमाय सर्वात्मनाम, क्षमा करुणा, त्यो करुणा रस प्रकट गरिबक्सिन्छ। अद्भुत रसम, अद्भुत रस कहाँ प्रकट गरिबक्स्यो? सिन्धौ नगस्थापने। अद्भुत त हो नि, पानीमाथि ढुङ्गा हाडिनु यो आश्चर्य होइन? बडा बडा पर्वत शिखरहरू ल्याएर समुद्रमा फाल्दै गए, राम लेख्दै गए सबै बानरहरूले। एउटामा रा लेखे, अर्कामा म लेखे, अनि त्यो दुइटै टाँसिए, सिमेन्टको काम गरे। रा मात्रै लेख्दै, माने
एउटैमा राम लेख्ने भने त्यो त्यहाँ तैरन त तैरने थियो, तर एकत्र रहने थिएनन्, सङ्गठित हुने थिएनन्। नल नीलहरूले भने प्रत्येकमा एउटामा रा अर्कोमा म लेखम, राम राम, त्यस प्रकार सबै शिलाहरू परस्परमा टाँसिन्छन् भएर त्यस प्रकारले राम नाम लेखेर शिला राखियो। त्यो शिला पनि पानीमा डुबेन हजुर। यसको अर्थ के हो? सिन्धौ नगस्थापने भनेको भगवानको नाम यो हृदयमा लेख्नुहोस् गुरुका माध्यमले, आचार्यद्वारा। संसार समुद्रमा यो हृदय, यो आत्मा डुब्दैन, भगवानले उद्धार गरेर लैबक्सिन्छ। यसबाट आफ्नो सेवा लिइबक्सिन्छ। हाम्रो उपयोग के हो त? परार्थम पारार्थ्यम स्वम श्रुतिशतशिरः सिद्धम। भगवत भागवत आचार्यको सेवामा आउँछौँ हामी। त्यस हुनाले त भगवानको यस्तो अद्भुत लीला छ कि भगवानले समुद्रमा ढुङ्गा उतार दिएर अद्भुत रसको अनुभव गराइबक्सियो। यो भगवानको प्रभाव हो, अद्भुत रसको एक निदर्शन हो। भगवानलाई पनि एक दिन मन लाग्यो मैले पनि थोरै यसमा सहयोग गर्छु भनेर भगवानले पनि ढुङ्गा ल्याएर राखिबक्स्यो। भगवानले ढुङ्गा राख्दा त्यो नदीमा ढुङ्गा फाल्दा त, समुद्रमा ढुङ्गा फाल्दा ढुङ्गा डुब्यो। अरे मैले फालेको किन डुब्यो त? प्रभु, हामीले फालेकोलाई हजुरले डुब्न नदिनु, हजुरले फालेकोलाई कसले बचाउने? हजुरले फालेकोलाई बचाउने त कोही पनि हुँदैन भने भक्तहरूले भने जस्तै हो। त्यस्तै चाहिँ समुद्रमा भगवानले ढुङ्गालाई ढुङ्गा जस्तै उतारी बक्स्यो। यो भगवानको अद्भुत रस हो। सिन्धौ नगस्थापने राम नाम की महिमा भारी, जल में पत्थर तैर उठे, अंगारों से चींटी रेंगे, मिट्टी से भी लहर उठे। यो अद्भुत रस भगवानले देखाइबक्स्यो। हास्यम शूर्पणखा मुखे, शूर्पणखा को नाक कान काट दिएर भगवानले त्यहाँ हास्य रसको पनि धीर उदात्त नायक भइबक्सेका भगवान रामले हास्य रस पनि प्रकट गरिबक्स्यो। हास्यम शूर्पणखा मुखे, भय कहाँ देखाइबक्सिन्छ? भय रसको प्रकट कहाँ हुन्छ? अघे पापीहरूका सामने भगवान साक्षात बस काल जस्तै देखिनुहुन्छ। भय रस, भय मघे विभत्स मायोधने, रणभूमिमा भगवानले विभत्स रस देखाइबक्सिन्छ भने रौद्रम रावण मर्दने, रावणलाई संहार गर्ने बेलामा भगवानले रौद्र रस प्रकट गरिबक्स्यो। मुनिगणे शान्तम वपुः पातुनः, ती मुनिहरू आए। मुनिहरू भगवान श्री रामजी आइबक्सेको छ अरे भन्ने सुनेर वनवासी मुनिहरू तेतम सोम विवोद्यन्तम दृष्ट्वा वै धर्मचारिणः मङ्गलानि प्रयुञ्जानः प्रतिगृह्णन् दृढव्रता। ती दुईटा किशोर राम लक्ष्मणलाई टाढाबाट देख्नुभयो मुनिहरूले। मुनिहरूका सामने फेरि त त्यहाँ शान्त सौम्य सोमवत् प्रिय दर्शन, चन्द्रकान्ताननं रामम अतीव प्रिय दर्शनम, रूपौदार्य गुणै पुंसां दृष्टिचित्तापहारिणं। त्यस्तो शान्त आनन्दमय अद्भुत दर्शनीय श्री विग्रह आपाद चूडा पर्यन्त सतत अत्यन्त अनुकूल रूपले अनुभव गर्न योग्य त्यो श्री विग्रहलाई देखेर भगवानको प्रेम सागरमा डुब्नु भयो सबै ऋषिहरू। त्यसैले ऋषि महर्षिका सामने भगवानले शान्त रसको अनुभव गराइबक्सिन्छ। मुनिगणे शान्तम वपुः पातुन, त्यस्तो भगवानको जो श्री विग्रह छ, जुन श्री विग्रहमा नवै रस अनुभव गरे सबैले, त्यस्तो भगवानको श्री विग्रहले हामी सबैलाई कल्याण गरोस् भने चाहिँ आमा गोदावरीले भनिबक्सिन्छ असङ्गतान् जयद गुण गोविन्द। भगवानले आफ्ना दिव्य रसद्वारा सबैलाई आफ्ना वशमा गर्न सकिबक्सिन्छ भगवानले चाहेका खण्डमा। हे गोविन्द। अनि यहाँ त यस्तो छ कि बाणक्षति औषधेन परिहर्तव्य भवति। बाणले लागेको चोट त औषधिले सञ्च हुन्छ, तर भगवानका गुणले घायल भएका व्यक्तिहरूको त औषधि नै छैन। हजुर, पानीले मरेकालाई
बचाउने कसरी? पानी जीवन हो, तर त्यही पानीमा डुबेर मरे भने जस्तै जलकृत मरणस्य इव, जलमा डुबेकालाई ओखती के गर्ने? जलमा डुबेर मरेकालाई बाँडले चोट लाएर छटपटिएकालाई त बरु ओखती औषधि गरिदिएपछि ठिक हुन्छ। तर पानीमै डुबेर यत्रो पानी छ कि आर पार जान सक्दैन, त्यस्तै भगवानको गुणमा डुबेकालाई त्यहाँबाट निक्लिने कसरी? गुणकृत जयस्य परिहारो नास्ति। भगवानको गुणबाट जो पराजित भए तिनलाई त्यहाँबाट निकाल्ने उपाय छैन अरे। गुणकृत जयस्य परिहारो नास्ति, त्यसको उपाय छैन। त्यस हुनाले हजुरको गुणमा डुबेकालाई त्यहाँबाट निक्लन सक्दैनन्। यस्ता असङ्गतान जयद गुण हे गोविन्द। मिलिता नभवामे अभिसन्धि अभाव मात्रेण रक्षण। गोविन्द भनेको हो त, हामी भगवानसँग भक्ति गर्दैनौँ, भगवानसँग मिल्दैनौँ, भगवानसँग हाम्रो प्रेम छैन, त्यो नभन्नु नै यसको यो मनमा अभिसन्धि नआउनु नै भगवानले रक्षा गरिबक्सिन्छ अरे। मैले अब अपराध गर्दिनँ, अपराध नगर्ने कुरा छैन, अपराध अनन्त छन्, त्यो अपराधको कुरा छोड्नुहोस्। ब्रह्माजीको कल्पमा भोगेर नसकिने पाप यो चेतनले आधा क्षणमा कमाउँछ अरे। यद ब्रह्म कल्पानुभवेप्यनाश्यम तत्किल विषम सृजति जन्तुरिह क्षणार्धे एवं त्वयि सकल जन्म निशापराधम क्षाम्यस्य हो तदभिसन्धि विराम मात्रात्। अब मैले अनाचार गर्दिनँ, पाप गर्दिनँ, बस भगवानसँग प्रेम गर्छु होइन, भगवानसँग विरोध गर्दिनँ, यति मात्रै। यति मात्रै भए भगवानले रक्षा गरिबक्सिन्छ। मिलिता नभवाम इति अभिसन्धि अभाव मात्रेण रक्षण प्रकार। भगवानसँग मिल्दैनौँ भन्ने यसलाई छोडिदिए मात्रै। भगवानसँग मिल्दैनौँ भन्ने विचार मात्र नगरेपछि माने आभिमुख्य र अप्रतिषेध, प्रतिषेध नगर्नु, अप्रतिषेध नगर्नु, अभिसन्धि मात्र भए भगवानले रक्षा गरिबक्सिन्छ। त्यस्ता गोविन्द भनेको। तुदात्मानं गीत्वा भनेको के हो त? यो गाउँ यस्तो थियो कि हिरण्यानम इत्युक्ति मद हिरण्यपुरवद एतद् ग्राम एतन्नाम ग्रहण सम्पत्ति न कुर्वन्ति किल पूर्वम। हिरण्यकशिपुको गाउँमा अहिले पनि त्यो गाउँको नाम हो हरदोई भन्ने छ भारतमा। हरदोई भनेको हरिसँग द्रोह गर्नेको त्यो राज्य भएको हुनाले हरदोई हरदोई। त त्यहाँ त्यस्तो थियो कि त्यति बेला हिरण्यकशिपुको राज्यका पालामा कसैले पनि श्रीमन्नारायण, गोविन्द, माधव, कमलनयन, वासुदेव, मधुसूदन, सीतापते, यदुपते, हे रुक्मिणी बल्लभ, हे राधा बल्लभ, हे नीला बल्लभ, यो भगवानको नाम कसैले भन्न पाउँदैन थियो। त्यसलाई कालकोठरीमा बन्द गरिन्थ्यो। प्रहलादको चरित्र सुनिबक्सिन्छ हजुरहरूले। त्यस्तै चाहिँ यहाँ पनि कृष्ण भगवानको नाम लिन पाइँदैन थियो। यस्तो गाउँमा त्यहाँ भगवान ती हिरण्यकशिपु जस्ता विरोधी भएर होइन, यिनीहरूले अब यो भोलि भाली यिनी गोपकुमारीहरू अलि चुलबुले चञ्चल कृष्णसँग अब केही शङ्का गरे होला नि, गरेर नि कृष्णको नाम लिन दिँदैन थिए। उनीहरूलाई शङ्का भने नाम उच्चारण गरे यिनीहरूको बानी ठिक छैन भन्छन् भनेर नाम लिन दिँदैनथे त्यस्तो गाउँमा। अहिले इदानीं प्राप्तस्य भगवतो नाम स्वयं प्रयोजनतया वक्तुं भाग्यवत्यो भवाम। यति बेला पछि पानी परेन, खडेरी भयो। उनीहरूले फेरि त्यो खडेरीको समाधान गर्नको लागि जो मार्गशीर्ष व्रत गर्न भनेर उहाँहरूले आज्ञा दिइबक्स्यो। उहाँहरूले नै ल यसका घटक कृष्ण हुनुहुनेछ भनेपछि यसकी जाउँका कृष्ण भगवान थिम, हामीले व्रतको सामग्री माग्नको लागि भन्दै अब कहाँ जान लागेको? कृष्ण भगवान थिम। यो मार्गशीर्ष व्रतको सामग्री माग्नको लागि के गर्न जान लागेको? मार्गशीर्ष व्रत कसरी गर्ने त्यो परामर्शको लागि को थिम जाने? भगवानको सन्निधिमा त्यहाँ आज बैठक छ। भगवानको अध्यक्षतामा यो कार्यक्रम हुन्छ। बस जसरी पनि भगवानको नाम ढुक्क भएर उच्चारण गर्न पाउने भएको यस अवसरमा
गोविन्दको नाम प्रेमसँग गाउँदछौँ। स्वयं प्रयोजनतया भक्तुम भाग्यवत्यो भवाम। त्यो भगवानको नाम उच्चारण गर्नु त हामीलाई त्यो प्रयोजन नै हो, हाम्रो अभिप्राय नै हो, हाम्रो लक्ष्य नै हो। किनभने हजुर नाम गोपीजन बल्लभ छ तब गानमेव प्रयोजनम। वाह, हामीलाई अरू केही चाहिएन। हे गोपीजन बल्लभ गोविन्द गोविन्द यो भन्नु नै हामीलाई प्रयोजन। श्री राधे गोविन्द भज मन श्री राधे, श्री राधे गोविन्द भज मन श्री राधे। यस्तो प्रकारले कीर्तन गर्दै गोदा श्री रङ्गेश भज मन श्री गोदे, यस्तै प्रकारले भगवानको नाम कीर्तन गर्ने हो। भक्तजनहरूले आज हे गोदा बल्लभ, हे गोपीजन बल्लभ, हे राधा बल्लभ, हे रुक्मिणी बल्लभ, हे सत्यभामा बल्लभ, हे नीला बल्लभ, यही नाम प्रेमसँग हे गोविन्द गोविन्द भन्नु यही नै हाम्रो प्रयोजन हो। हे गोविन्द हजुरको नाम। परिक्रमादाय प्राप्य प्रापक व्यवहारो ग्रामस्य परिकर इत्युच्यते श्वासम प्राप्यम। त प्राप्य भगवान हो उहाँहरूको। त्यसमा प्राप्य भगवानलाई साधन बनाएको अर्थ के त गोप वृद्धहरूको अभिप्रायले, गोप वृद्धले त्यही अनुसार बुझ्नु भएर त्यो बताएको हो। तर उहाँहरूको जो नाम, उहाँहरूको अभिप्राय जो भगवान साधन होइन, भगवान साध्य हो, भगवानको नाम उच्चारण गर्नु साधन होइन, यो फल हो, भगवानको नाम फल हो, भगवानको धाम फल हो, भगवानको काम फल हो, भगवानका प्यारा भक्तहरूको सङ्गत फल हो। यो गहिरो कुरा बताइसक्दैछ। हे गोविन्द अस्माभिः प्राप्तव्यम सम्मानम। हामीले यो धनुर्मास व्रत गऱ्यौँ, अब हामीहरूले प्राप्त गर्ने जो सम्मान हो त्यो सम्मान सुनिबक्सोस्। स्कन्द धृत मालाम आदाय स्वीय स्कन्द दान मलभ्य लाभ यतासाम। यिनीहरूको अभिप्राय के भने हामीले पाउने सम्मान भनेको हजुरले काँधमा राखी बक्सिएको त्यो दिव्य पिताम्बर हजुरकै हातबाट हामीहरूलाई ओढाइदिने, राम्रोसँग मिलाइदिने, कता यो वस्त्र लर्क्यो कि त्यो चिप्लो, त्यो सुगन्धमय, त्यो विद्युत ज्योति भन्दैन अति सुन्दर पिताम्बर, त्यस्तो पिताम्बर हजुरको हातबाट हामीलाई राम्रोसँग ओढाइदिनु हो। यो अभिप्राय उनीहरूको। कसरी त पति सम्मानिता सीता भने चाहिँ पति सम्मानिता सीता भर्तार मसिते क्षण आद्वार मनुब्राज मङ्गलान्य विदधुषी। भगवान श्री रामजीलाई पिताश्रीले अचानक बोलाइ बक्स्यो। सुमन्त्रजी आएर महाराज चक्रवर्ती महाराजले हजुरलाई सम्झी बक्सेको छ। यो सुन्दा बित्तिकै भगवान राम उठेर जान आँटी बक्स्यो। त्यति बेला भगवती जानकी लाई भगवानले सम्मान गरे। पति सम्मानिता सीता। भगवानले रंगनाथ भगवानको सपत्नीको सेवा गरिबक्सिँदै थियो। भगवानले आज्ञा के अरे पिताश्रीको आज्ञा छ म जाँदैछु भनेर भगवानले आफूले गलामा लगाएको माला सीतालाई लगाइदिबक्सेर पिताम्बर केही वस्त्र पनि लगाइदिएर अनि अङ्कमाल गरेर पति सम्मानिता सीता भर्तारम असिते क्षण कमलनयना। भगवती जानकीले गाजल्यु आँखा भएका भगवती जानकीले द्वार मनुब्राज द्वारसम्म अन्तपुरबाट द्वारसम्म भगवान रामको सँगसँगै मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धय चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम भनेर आरती गरे चाहिँ गोविन्द हामीलाई पनि हजुरले जस्तै सीतामाजी हजुरद्वारा सम्मानित भए चाहिँ हजुरद्वारा हामी बहुमान हजुरको अनुग्रह, हजुरको कृपा, हजुरको संश्लेष, हजुरका दिव्य श्री विग्रहको संस्पर्श हामीलाई मिल्न पर्यो। यो अभिप्राय हो। स्कंध माला मादाय स्कंधे तत्त्वमानित श्रीवत्स चिन्ह मिश्रा प्रसादेवी। त्यति बेला भगवानले स्वामी स्कन्धमालाम आदाय आफ्नो गलाको माला ल्याएर अनि भगवती जानकीलाई लगाइदिबक्स्यो, अङ्कमाला गरिबक्स्यो। पति सम्मानिता सीता भनेर श्रीवत्स चिन्ह मिश्रले अलि सङ्कोचपूर्वक पुरै खोलेर भन्न सकिबक्सेन।
उहाँका सुपुत्र रत्न पराशर भट्टरले यति भनेको सुन्छ कि त्यति होइन हजुर, चरणौ अपि स्पर्शेति प्रसादयु, जानकीजीको पाउलाई नै स्पर्श गरिरहेको छु। यो प्रेममा, विशुद्ध प्रेममा क्रम हुँदैन। त्यस्तै चाहिँ यिनीहरूको अभिप्राय पाद स्पर्श पनि हुन्छ नि। भगवानले भगवती जानकीजीका पाउमा यिनी नुपुर पुरा अर्का भए, यी नयाँ आकृतिका डिजाइन भन्ने चलन छ, यिनी लगाइदिन्छु भनेर भगवानलाई अभिप्राय भएको ती सुन्दर नुपुर ल्याएर भगवती जानकीका पाउमा लगाइदिँदाखेरि पाद स्पर्श भएन त? पाद स्पर्श पनि हुन्छ नि। त्यो अनादिकालम सर्वैरपि प्राप्त परिभव निवृत्त तथा स्यात् तथा सम्मान गर्न मित्र अभिप्राय। अनादिकालदेखि भगवानदेखि वियोग भएर संसारमा प्राप्त भएको जो तिरस्कार हो, अपमान हो, यो सबै सधैँको लागि निवृत्ति हुने गरी हे गोविन्द हजुरद्वारा हामीहरूले त्यो स्नेह, त्यो माया, त्यो प्रेम पतिम विश्वस्यात्मेश्वर निरुपाधिक पति भइबक्सेका वास्तविक नवविध सम्बन्धमा भर्तृभार्या भाव सम्बन्ध जो छ, त्यो सम्बन्ध गोविन्द हजुरद्वारा हामीहरूले प्राप्त गरौँ, उहाँहरूको अभिप्राय। अनि हजुरले हामीहरूलाई हजुरद्वारा प्राप्त हुने भएको सम्मान कस्तो चाहियो त? लोके इत्यादि भनेको एकस्य दान प्रकार किम कासाञ्चित ग्रहण प्रकार किम इत्यो। संसार सबैले यसरी प्रशंसा गरून् कि ओहो हेर त, दिनेवाला कस्ता, लिनेवाला कस्ती, कस्ता भाग्यशाली लिनेवाला, दिने भगवान कस्ता परम सौभाग्य, सर्व सौभाग्यका सिन्धु भगवान भनेर सबैले अनुभव गरून् कि यति मात्र होइन, संसारले यो सम्झुन् कि आइमाईलाई कसैले दान दिँदैनथे, विप्रलाई दान दिन्थे, ब्राह्मणलाई दान दिन्थे, पुरुषलाई दान दिन्थे, ब्राह्मणीलाई पनि एक्लै त दान दिँदैनथे, दम्पतिमा दिन्थे होला, एक्लै दिँदैनथे। आज भगवानले यस प्रकारले दान गरिबक्स्यो, सम्मान गरिबक्स्यो, बहुमान गरिबक्स्यो, स्वयं आफू पनि उनीहरूलाई दिइबक्स्यो। संसारले छक्क परेर वाह यस्तो पो त भगवान भनेर सम्झुन्। त्यस प्रकारले हजुरले हामीलाई सम्मान गर्न पर्यो। कसरी त? समीचीनतया। अरे समीचीनतया भनेको जस्तै इन्द्रले पठाएको बहुमूल्य हार, स्वर्गबाट पठाएको हारलाई भगवान श्रीरामले हातमा लिएर प्रदेहि सुभगे हारम, हे जानकी हजुरले दिव्य सुभग हजुरले दिनुहोस्, यस्य तुष्टासी भामिनी, हजुर जसप्रति प्रसन्न भइबक्सिन्छ त्यसलाई दिइबक्स्योस् भनेर भगवान श्रीरामले भगवती सीतालाई दिइबक्स्यो, जो हनुमानलाई उहाँले दिइबक्स्यो। त कसरी त? इति इन्द्र प्रेषितम हारम स्वामी स्वामिनी च सहैव स्थित्वा हनुमतो अलङ्कार कर्णवद। त भगवती जानकी र भगवान राम सहित भगवान रामले ल यो माला हाम्रा प्यारा भक्त हनुमानजीलाई लगाइदिनुहोस्। जसलाई हजुरले लाउन मन लाग्दछ भनेको भगवानको अभिप्राय हनुमानजीलाई हो। भगवती जानकीको अभिप्राय पनि, उहाँको पनि हार्द अभिप्राय हृदयदेखि नै त्यही चाहना छ। अनि भगवती जानकी सहित भगवान रामजीद्वारा हनुमानजी बहुमानित भइबक्स्यो जस्तै त्यस्तै झैँ। त्यस प्रकारले स्वामिनीका साथमा हजुरले हामीलाई बहुमान दिन पर्यो, एक्लै हजुरले मात्र पनि होइन। स्वामी स्वामिनी च सहैव स्थित्वा, कसरी त? तम ब्रह्मालङ्कारेण अलङ्कुर्वन्ति, भगवानका दिव्य धाममा गएका बेलामा बहुमान जो प्राप्त हुन्छ, शतम माला हस्ता, शतम अञ्जन हस्ता, शतम चूर्ण हस्ता, यति मात्र नभएर मणिमय मण्डपमा भगवानका काखमा विराजमान भएर भगवानद्वारा भगवती श्री भू नीला सहित भगवानद्वारा जो बहुमान हुन्छ हो, त्यो त्यस अनुसारको सम्मान हजुरद्वारा हामीलाई प्राप्त होस्। अर्थात् सम्मानको भोक होइन, यसको अभिप्राय स्वरूपानुरूप हामी कस्ता सौभाग्यशाली, हामीलाई हजुरले आफै कृपा गरेर संसार इँडारमा खसेका, भवकूपमा खसेका हामीलाई हजुरले आफै उठाएर आफ्नो काखतिर यहाँ ल्याइबक्स्यो। त्यसो हुनाले
हामीहरूलाई त्यो सौभाग्यको पनि आशा छ। हजुर सर्वसुलभ भइबक्सिन्छ। हजुरको अभिप्राय पनि त्यही हो, यिनीहरूले भनिदिए हुन्थ्यो भन्ने प्रभु हजुरले त्यस प्रकारले हामीलाई सम्मान दिइबक्सियोस्। हजुर त्यो सम्मान दिनको लागि हजुर आतुर भइबक्सिन्छ। त्यही सम्मान कसरी दिउँ भनेर सारा सृष्टि व्यापार हजुरको त्यसैको लागि त हो नि प्रभु भनेर प्रेमले भगवानलाई यस्तरी भाव विभोर गराइबक्सेको छ। भगवान पनि गद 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 भइबक्सिन्छ। म सबैलाई दिएर पनि केही पनि दिएन भन्ने त्यस्तो औदार्य गुण भगवानमा आविर्भाव भइराखेको छ। के गरिदिने त? अब कसो कसो गर्ने त? क्रम बतायो भन्दा क्रम बतायो भने बलयम कांश्चित कुर्वन्ति कांश्चित द्वारै कृत्य अलङ्करणं विना। त वैकुण्ठमा गएर हजारौं गोप के अरे हजारौं देवाङ्गनाहरूलाई पठाएर शतम माला हस्ता, शतम चूर्ण हस्ता, शतम अञ्जन हस्ता, शतम बासो हस्ता भनेर 100को अर्थ अनन्त, शतम सहस्रमयुतम सर्वम आनन्त वाचक अनुसार भुसुक्कै दिव्य देवाङ्गनाहरूले वस्त्र आभूषणहरू श्रीचूर्ण आदि ल्याएर अलङ्कार भगवानले गराइबक्स्यो। त्यस्तो अरूलाई पठाएर जस्तो नभएर कांश्चित द्वारीकृत कसैलाई निमित्त बनाएर अलङ्करण जस्तो नभएर स्वयं स्वामिनी च सहैव स्थित्वा अलङ्कार करणे न आगतम समीचीनतया अलङ्कार गरिबक्स्यो भनेको हजुर दुइटै भएर बाबा र आमाको न्यानो माया मिलोस्, अर्थात् सर्वसम्बन्ध छ भगवानको। जो सापत्ने भाव नभएकी भगवती श्रीजी भइबक्सिन्छ। उहाँले सापत्ने भाव नराखिकन अनि उहाँद्वारा सम्मान, उहाँसहित हजुरद्वारा हामीलाई सम्मान मिलोस् भनेको अभिप्राय। आभरणं धृत्वा तदागमन प्रतीक्षा राहित्य रूपम सामीचीन भा। यसको अर्थ माने राम्रो राम्रो गहना लाएर अनि प्रतीक्षा गरेर बस्ने जस्तो होइन। गहना लाएर बस्या छ, बस कति बेला आउनुहुन्छ भगवान, त्यस्तो होइन। दिव्य आभूषण नै भगवानद्वारा मिलोस्, प्रतीक्षा गर्नै परेन, भगवान त्यही भइबक्सिन्छ। त्यस्तो बलयम भनेको प्रथमतः स्पृश्यमानस्य हस्तस्य, भगवानले पहिले स्पर्श गर्ने, हातमा लगाउने, अत्यन्त परम प्रणयत्वेन अत्यन्त प्यारा भगवानले त्यो आफ्नो हातले हाम्रो शिरमा हात राखिदिने, त्यस्तो भगवानका हातले हाम्रा हातमा राम्रो बाला लगाइदिन पर्यो। दासीनाम मस्तकस्य उपरि योजय भनेर सूर्यहरूले अनुभव गरे चाहिँ इत्येतद् विषय तासाम उक्तिवत् उक्त्वा उरसी शिरसि च स्थाप्यमानकरस्य अलङ्कारभूतम आभरणमिति। अर्थात् भगवानले प्रेमपूर्वक शिरमा वक्षस्थलमा राख्ने आफ्ना करकमल जस्तै त्यस्तै प्रकारले हाम्रा करकमलमा पनि भगवानले माला लगाइदिनु पर्यो। यी करकमल पनि भगवानले आफ्नै तिम्रो कसम छ भनेर आफ्नो शिरमा राखेर, मलाई विश्वास गर्दैन भनेर हाम्रो हात आफ्नो वक्षस्थलमा राखेर, आफ्नो हात हाम्रो वक्षस्थलमा राखेर, आफ्नो हात करकमल हाम्रो शिरमा राखेर आनन्द दिन योग्य त्यस्तो दिव्य बलय कंकण बाला हजुरले लगाइदिबक्स्योस्। अर्थात् कस्तो अङ्गतम त स्पर्शेण आलिङ्गना र भुज शिखर धारण योग्यम आभरणम। स्पर्शपूर्वक आलिङ्गन योग्य जो भुज शिखरमा धारण योग्य जो आभरण हो त्यो लगाइदिबक्स्योस्। कर्णिका कर्णकुसुमम स्पृहणीय कुण्डलम धृत्वा भने चाहिँ पहिले नै कुण्डल धारण गर्नुभएको छैन र उहाँहरूले के कति पनि गहना नलाइबक्स्या छ त? गहना लाइबक्स्या छ। ती आफूले लागेका गहना होइनन्, भगवान भगवती श्रीजी नीलादेवी उहाँहरूद्वारा मिलेको जो गहना हो त्यो गहना हो। त्यस हुनाले
तेन क्रिमण अलङ्कारवन न वर्तत इति न वर्तते। हो छन् लागेको छ, कपडा नि लगाएको छ, तर भगवानले गरिदिएको आभूषण, भगवानले लगाइदिएको सिँगार पटार नखसेका सबैमा, पाउका अङ्गुलीहरूमा पनि बिच्छू आदि जो लगाइन्छ, तिनी हातमा लगाउने भएका मुद्रिका आदि, कानमा लगाइने भएका अनेक सबै आभूषण भगवानद्वारा मिले जस्तो अरूद्वारा आफै लगाएको हुँदैन। अनि कर्णकुसुमम, माने कानमा पनि लगाइदिएको कर्णकुसुम भनेको कस्तो त? कुनै गहना यस्तो हुन्छ कि आलिङ्गित श्रीहस्ते पीडाम कुरुत आभरणबद्ध बिना, माने यस्ता गहना, कोही कोही गहना यस्ता हुन्छन् कि नाक कान दुखाउने, अर्थात् त्यो गहनाले अरूलाई दुखाइदिने अथवा आफैलाई पनि दुखाउने, त्यस्ता संश्लेष कालमा पीडा गर्ने गहना जस्तो नभएर आलिङ्गनानन्तरम आग्रहण विषयम इत्यर्थ। संश्लेषका समयमा पनि सुँघ्न योग्य अत्यन्त सुगन्धमय कर्णकुसुम पनि लगाइदिबक्स्योस्। नुपुरम, अनि आलिङ्गनानन्तरम पराजितो भूत्वा स्पृश्यमान पाद अलङ्कार भूतम आवरण भाव, त्यसपछि नुपुर लगाइदिबक्स्योस्। प्रणय रोषमा पराजित भएर मलाई माफ गर्नु भनेर पाउ पनि स्पर्श गर्ने गरी हजुरले कृपा गर्नुहोस् भनेर। आलिङ्गनानन्तरम पराजितो भूत्वा स्पृश्यमान पादः अलङ्कार भूतम आभरण इति भाव, यस्तो दिव्य आभरण पनि हजुरले हामीलाई लगाइदिबक्स्योस्। इति एतादृशम सकलाभरणम भनेको पाउमा नुपुर पायुजे पनि हजुरले लगाइदिबक्स्योस्। हजुर दुवै दम्पतिले, भगवती श्रीजी सहित श्रीमानले हामीलाई पाउमा नुपुर लगाइदिबक्स्योस्, पाउजे। इति एतादृशम सकलाभरणम प्रधानभूतानि आभरणानि उक्तानि। प्रभु हामीले अलिअलि जानेका भन्यौँ, हामीले नजानेका सर्वज्ञ हजुरले जानिबक्सेका जे छन् झरीझुट्ट 16 श्रृङ्गारले युक्त हजुरले गराइदिबक्स्योस्। हजुरको भोग्य भएको यो चेतनलाई जसरी हजुरलाई अनुकूल हुन्छ त्यस प्रकारको बनाइबक्स्योस्। यसको अर्थ स्वापदेशमा आत्माका गुणले परिपूर्ण हजुरले बनाइबक्स्योस्। सर्वाणी इत्यर्थ बहुनी आभरणानि किल वयम धरेम भनेको आज धारण गर्ने किन? हिजो अस्ति फूल धारण गर्ने छैनौँ भनेर के भनिया थियो, गहना लाउने छैनौँ, कृतम नादमा दुग्धम नादमा भनेर इत्यादि बताएका थियो। आज त्यस्तो किन भनेको त? फेरि आज यस्ता यस्ता गहना चाहिँ हजुरको वियोगमा नलगाउने। विरहिणी कमलिनी, के अरे, कमलिनी मलिनी रविना बिना, कुमुदिनी मलिनी शशिना बिना, विरहिणी मलिनी पतिना बिना। आज त विश्वस्य पति हजुर भइबक्सिन्छ। हजुरको सामने भएपछि, हजुरलाई प्राप्त गरेपछि अनि हजुरकै बाहुलीबाट सबै गहना लगाउने हो। हजुरको वियोगमा नलगाउने भनेको व्यतिरेकै पुष्पमादाय वयम नकेशम बधनीमा भनेको आज धरेम हजुरद्वारा ग्रहण गर्नेछौँ भनेको। अनि तस्य एतासाम अनुमति वा अलमित्यर्थ, बस भगवानको अनुमति नै पर्याप्त हो। अनि वस्त्रम परिदधिमा भनेको के वस्त्र धारण गरेर आउनु भएको छैन र भन्दा भगवानले वस्त्र परिधान गराउँदा जो हो त्यही नै वस्त्र धारण गरेको हुन्छ अरे। पूर्व नधारयन्ति किमिति चेत तस्मिन् परिधानम अकारयति सति धृतम वस्त्रम अधृत प्रायमिति किल वर्तते। भगवानले नलाइदिएको, भगवानले नदिएको वस्त्र, त्यो वस्त्र पनि के वस्त्र त? भगवत प्रसाद भूत, भगवानका
श्री बाहुलीद्वारा परिधान गराइएको वस्त्र वस्त्र हो। यो प्रेमको पराकाष्ठा, यस प्रेमको पराकाष्ठामा सायद वशिष्ठ व्यासादि ऋषिहरू पनि त्यहाँ कहाँ पुग्नुभयो होला। व्यासादि पनि त्यति गहिराइमा पुग्नु भएन, यहाँहरू पुगिबक्स्यो। पारमार्थिक कुरा हो यो। तद्वसनम यथासाम कटिदेशे यथा स्यात् तथा वस्त्र परिवर्तन अपेक्षा स्थिति भाव। भगवानको स्त्री वस्त्र जो ब्रह्मगन्धले युक्त छ, ती वस्त्र भगवानले स्वीकार गरिएको वस्त्र, भगवत प्रसाद भूत वस्त्र। त्यो भगवत प्रसाद वस्त्र पनि भगवानले नै दिने, भगवानले मात्रै, भगवानले नै लगाइदिने, भगवती लक्ष्मी सहित भगवानले लगाइदिने। भगवानले लगाउँदै भएन हजुरलाई कहाँ ढङ्ग छ र यसरी लगाइदिने हो भनेर भगवतीले भन्ने, भगवती महालक्ष्मीजीले श्रीजीले अनि दुइटैले ल ल मैले नै जाने यसरी होइन भनेर भगवानले लगाइदिने, भगवती जानकीजीले, भगवती श्रीजीले हो अहिले त जानिबक्स्यो। त्यो आनन्द, त्यो स्नेह, त्यो अमृत समुद्र। अनुष्ठान साधन समीचीन वस्त्र धारण कर्तव्य मित्र स्यात्। अनुष्ठान को पूर्ति अर्थमा योग्य वस्त्र लगाउनु पर्यो भगवान द्वारा। धृत्वा पनितम तव पीताम्बरमिति वदन्ति। हजुरले लगाएर छोडेको पीताम्बर, हजुरले परित्याग गरेको, हजुरको श्री विग्रहबाट उतारिएको वस्त्र हजुरद्वारा प्राप्त होस् भनेको अभिप्राय। यता श्वेतगन्धयुक्ततया तद्धारणेन क्लिष्टम वस्त्रमित्य स्यात्। भगवानको श्री विग्रहको सुगन्ध आउने त्यस्तो वस्त्र। यसपछि के गरे त तदनन्तरम दुग्धान्नम यथाच्छादनम कुर्यात् तथा घृतं निक्षिप्य अनेन भगवत सम्बन्धवत् श्री गोकुले समृद्धे सर्वस्यापि प्रियतया वर्तन प्रकार उच्यते। अर्थात् भगवत सम्बन्धले गर्दा सबै प्रकारको परिपूर्णता छ, सबै प्रकारको श्री समृद्धिले सम्पन्न छन्, त्यहाँ भगवत प्रसाद प्राप्त होस्। प्रकोष्ठ मार्गेण प्रवहति नम्बिति रुयन्ति बलनाडु दासे पृच्छति। एउटा बलनाडु दास नम्बिति रुयन्ति नाम गरेका स्वामीजीलाई बलनाडु दासले सोधेपछि त्यति बेला उहाँहरूले के भनेपछि एउटा राम्रो उहाँहरूले बताएको श्री वचन। कृष्ण सान्निध्येन तृप्तानाम अन्नम आस्ये प्रविष्टम चेत किल घृतमास्य प्रविशेदिति भट्टार्य प्रसादयु। यहाँ भनेको के हो त? के खानेकुरा मात्रै हो त यो? कृष्ण सान्निध्येन तृप्तानाम अन्नम आस्ये। कृष्ण भगवानको सान्निध्यले तृप्त भएका व्यक्तिहरूलाई मुखान्न राख्ने समय छ त? के भनेको त त्यो? बस सबै चर्व्य चोष्य लेह्य पेय अन्नादिधारक मशेष। अन्नादिधारक वस्तु पनि यस्तु स कृष्ण एव। पिउने पानी, खाने अन्न, लगाउने माला, लगाउने वस्त्र, यी सबै भगवान भइबक्सिन्छ। त्यस हुनाले त्यो भगवान नै भनेको हो। हामीले यस्तो प्रकारको खाना पाऊ भनेको यस्ता सर्वगन्ध सर्वरस भगवानको अनुभव, निरन्तर भगवानको अनुभव होस् भनेको अभिप्राय हो। व्यतिरेके घृतमनाद्म दुग्धमनाद्म इत्युक्तवत्य एव अद्य आशाम कुर्वन्ति। त भगवानको वियोगमा घिउ खाँदैनौँ, दूध पिउँदैनौँ भनेका यिनीहरूले आज भगवानको प्राप्ति भएको छ अनि आनन्द विभोर भएर भगवानलाई निवेदन गरेको यस्तो प्रसाद हामीले खाउँ भनेको त्यो पनि अर्थ हुन्छ। खानलाई मरेका होइन, यो सम्झने कुरा। मिलित्वावस्थाय विश्लिष्य प्राप्त क्लेशो यथा निवर्त्यत। आजसम्म भगवानसँग वियोग भएको जो क्लेश छ, दुःख छ, त्यो सबै निर्मूल भएर जसरी जान्छ त्यस प्रकारले भगवानसँग मिलित्वा स्थितिरेव प्रयोजन। मिलेर बस्नु नै उहाँहरूको मुख्य प्रयोजन हो, उहाँहरूको मुख्य फल हो। भोजनम प्रयोजन न भवति। हेर्नु त, भोजन प्रयोजन होइन। स्वामिनिस्त्वद् विरहाग्नि दग्ध हृदया संसार कान्तारगा भ्राम्यन्ति भवरोग दुःख विवशा क्रोडम गतात्ते धुना। अनादिकालदेखि भवसागरमा डुबेका आज हामीहरू
हजुरका कृपाले हजुरका काखमा आएका छौँ भनेर त्यही भगवत प्राप्ति नै आफ्नो सर्वस्व फल हो, वासुदेव सर्वम भनेर अनुभव गरिबक्सिन्छ। त्यस हुनाले शीतली भूय भनेको आजसम्म भगवानको वियोगमा छिया छिया भएको यो मुटु जो छ, हृदय जो छ, त्यो हृदय जसरी शीतल हुन्छ त्यस प्रकारले भगवानको अनुभव गर्ने हो। श्रीरङ्गनाथको उत्सव भन्ने एउटा न्यू गराएर व्यक्तिहरू त्यहाँ जान्छन् श्रीरङ्ग आदि दिव्य देशमा। त त्यहाँ गएको त्यो उत्सवका बहानाले त्यहाँ गएर के लाभ हुन्छ भन्दा भागवत गोष्ठीहरूको दर्शन हुन्छ। त्यस्तै चाहिँ यहाँ पनि अहमन्नम अहमन्नम अहमन्नाद इति परस्परम भोग्यभूता वदन्ति किल। परस्परमा अहमन्नम चेतनले भगवानका सामने गएर भन्दछ अहमन्नम, म प्रभुको अन्न हुँ, म भोग्य हुँ, भगवान भोक्ता भइबक्सिन्छ। त यस्तो म भगवानको भोग्य भएको म अन्नलाई, म भगवानको भोग्यलाई अनुभव गरिबक्सिने भएका त्यस्ता भगवानलाई देखेर अन्नम तम अन्नम अदन्तम आदमी, यो आदमी है, आदमी त्यसको अर्थ म भगवानको भोग्य भएको मलाई एउटा सानो अणु चेतनलाई प्राप्त गरेर भगवान कहाँ भएको जो दिव्य उत्सव हुँदैछ, श्रीचूर्ण परिपालन आदि उत्सव हो, हराएको छोरो आज हामीले प्राप्त गऱ्यौँ भनेर माता पितालाई अपार आनन्द उत्सव हुन्छ। त्यो आनन्दमा मग्न भएका दिव्य दम्पतिलाई हेरेर ओहो म जस्तालाई देखेर नि यति आनन्द मान्ने भगवान कस्ता भइबक्सन्दो रहेछ भनेर भगवानको त्यो हामीलाई प्राप्त गरेर भगवानका श्रीमुख विकास भएको जो आनन्दलाई देखेर आनन्दित हुने हाम्रो आनन्द हो। त्यस कारणले अहमन्नम अहमन्नम अहमन्नादो अहमन्नादो अहमन्नम अदन्तम आदमी, यो मुक्त आत्माले भन्छ। त्यस हुनाले सोष्णुते सर्वान् कामान् सह ब्रह्मणा विपश्चिता इति श्रुत्यर्थ एतस्यां गाथायाम् उच्यते। यही सोष्णुते सर्वान् कामान् सह ब्रह्मणा विपश्चिता भन्ने यो जो श्रुति हो त्यसैको अर्थ यो गाथामा भगवती गोदाम्बाजीले यहाँ प्रकट गरी बक्सिएको हो। अब के भन्ने त, आज 27औं पहिलेको गाथामा जो निरञ्जना परमं साम्यम उपैति 26को गाथामा पनि यही अर्थको बाह्य वेश बताइएको हो। यो गाथामा त्यसैको आन्तरवेश बताइबक्स्यो। निरञ्जना परमं साम्यम उपैति भनेको के हो त, यस प्रकारले भने दिव्य दम्पति युगल दम्पति प्राप्त हुनु, युगल दम्पतिद्वारा मिल्ने जो बहुमान, त्यो बहुमान नै हाम्रो परम प्रयोजन हो। त्यस्ता बस दिव्य दम्पतिका सामने उहाँहरूले दिएको उहाँहरूको प्रसाद परिग्रह गरेर अनि उहाँहरूको नित्य सेवा गरेर, सेवामा पनि कहीँ सुख हुन्छ त भनिबक्सेला। सेवामा जतिको सुख त कहीँ पनि हुँदैन। यहाँ किन हुँदैन त सुख, यहाँ पापारब्धत्व जो उपाधि छ त्यो उपाधिले गर्दा यहाँ हामीहरूलाई सेवामा आनन्द अनुभव हुँदैन। यसो विचार गरिबक्स्योस् त सेवामा आनन्द हुन्छ हुँदैन। अनुकूल सेवामा पतिको सेवामा पत्नीलाई आनन्द आउँछ। त्योभन्दा पनि अझै गहिरोसँग हेऱ्यो भने सानो बालकलाई काखमा राखेर उसलाई चिल्लो लगाइदिँदा, उसलाई भोजन गराइदिँदा, उसलाई वस्त्र परिधान गराउँदा सबैमा आमालाई कतिको आनन्द आउँछ। त्यहाँभन्दा अनन्त गुण आनन्द यो मुक्तात्मालाई भगवानको श्रीमद् वैकुण्ठमा पुगेर ती दिव्य दम्पतिहरूको नित्य कैङ्कर्य चरण सेवा, सर्वविध सेवा, सर्वदेश सर्वकाल सर्वावस्थामा गर्ने जो सेवा हो त्यो सेवामा अपार आनन्द आउँछ। त्यसैको जो अन्तर्वेश यहाँ बताइबक्सिएको यहाँ असङ्गतान जयद गुण गोविन्द इत्यादिद्वारा भनेको के हो त, यो पनि आचार्यमा गर्दछ। स्वापदेश अर्थमा आचार्यले पनि विमुख भएका व्यक्तिहरूलाई अर्थात् कतिपय जो नास्तिक छन् उनीहरूलाई आस्तिक बनाइबक्स्यो आफ्ना गुणद्वारा। जो सामान्य हुनुहुन्थ्यो उहाँहरूलाई महान बनाइबक्स्यो।
हामीहरूले हेऱ्यौँ भने महदयोगीले भक्तिसारलाई कस्तो बनाइबक्छ उहाँको अनुग्रहद्वारा। एउटा सज्जन भइबक्सिन्थ्यो, देवतान्तरी भइबक्सिन्थ्यो, कुनै देवता विशेषलाई उनै सर्वस्व भनेर भनिबक्सिन्थ्यो। उनका सामने एउटा सन्तले गएर अनि उनै महात्मा बसेको नजदिकमा बगैँचा बनाइबक्सियो। त्यहाँ त्यो बगैँचामा कियारीमा उँधो मुन्टो टुप्पो भैँमा गाडेर जरो माथि पारेर अनि पानी सिँचाइ गरिबक्सिन्थ्यो, मलजल गरिबक्सिन्थ्यो। त्यो देखेर उनी भक्तिसार छक्क पर्नुहुन्छ, अरे तिमी त बौलाएका हो क्या, के गरेको यो? जरो भैँमा राखेर पो पानी खन्याउने हो, अनि जरो माथि उत्तानो जरो लगाइदिने, अनि टुप्पो माटामा गाडेर कहीँ हुन्छ? के बौलाएको तपाईँ भन्दा, म बौलाएको छु, तपाईँ बौलाउनु भएको छ भन्दा। अरे सारा संसारले देखा त तपाईँ बौलाउनु भयो, यस्तो काम गर्नुभएको छ भन्दा तपाईँ हो किन बौलाएको? सबैका कारण भगवान नारायण भइबक्सिन्छ, मूलमी विष्णु भगवान। त्यस्ता भगवानलाई न उपासना नगरेर अनि टुप्पा टुप्पामा पानी खान टुप्पालाई भैँमा गाडेर माटामा गाडेर तपाईँले होइन त्यस्तो गरेको भनेर अनि शास्त्रार्थमा उहाँलाई परास्त गरेर अनि भक्तिसार सूरी त्यस्तो बनाइदिबक्छ। त्यस्तै चाहिँ यस्ता यस्ता प्रकारका अरू पनि यज्ञमूर्तिहरूलाई, यादव प्रकाशहरूलाई, यहाँहरूलाई कोही साक्षात् आफूले कोही शिष्यहरूद्वारा विमुख भएका, अन्य पर भएका, अनि कहीँ पनि एक्लै कैवल्यतिर दौडेका, उदासीन भएका सबैलाई आचार्य रामानुज स्वामी नवरस नवैरसले युक्त भएका आचार्यले रामानुज स्वामीजीले सबैलाई शास्त्रार्थद्वारा श्रीरङ्गम करिशैल मञ्जनी गरौ इत्यादि रूपले सर्वत्र आफ्ना श्रीचरणको स्पर्शद्वारा सबैलाई आफ्ना वशमा गराइबक्स्यो। चलाम्बा जस्ता व्यक्तिहरूलाई पनि, कार्पास राम जस्ताहरूलाई पनि, कार्पास रामलाई पनि, उनीहरूलाई सबैलाई, अनि कार्पास रामको पत्नीमा एउटा कुदृष्टि गर्ने भएका ती व्यक्तिलाई पनि आफ्ना प्रसादका प्रभावले आफ्नो श्रीचरणको समाश्रित गराएर उद्धार गरिबक्स्यो। यस्ता महान आचार्य सार्वभौमको यहाँ प्रार्थना हो। अनि त्यस्ता आचार्यले भगवानको सन्निधिमा पुर्याएर भगवानको अनुभव गराइबक्सिन्छ। हजुरले नै हामीहरूलाई यस्ता यस्ता दिइबक्स्योस् भनेको आचार्यले दत्ते रङ्गी निजमपि पदम देशिका देशकांक्षी, त्यस्ता आचार्यको अनुग्रहद्वारा भगवान प्राप्त भइबक्सिन्छ। अनि आचार्य नै हाम्रा प्राप्य भइबक्सिन्छ। किनभने अत्र परत्र चापि नित्यम यदि चरणौ शरणम मदीयम भनेको हुनाले त्यस्ता आचार्य सार्वभौमको यहाँ अनुसन्धान गरिएको स्वापदेशलाई विस्तार रूपले भन्नै भ्याइँदैन छोटो समयमा। अब आज यहीँ राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति।